गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षी परम परमा तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानी नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0144-87-6-41 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-89-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँहरूलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन् यिनैले पनि सफल असफल बनाउने हुन् भनिरहेका छौँ। त्यसै भूत वर्तमान र भविष्य भन्ने गरिन्छ। भूत भनेको बितिसकेका समयहरू, वर्तमान भनेको अहिले चलिरहेको समय, भविष्य भनेको भविष्यमा आउने दिनहरूलाई भविष्य भनिन्छ। त्यसो भएर यसलाई जसलाई ब्राइट फ्युचर भनिन्छ, जस्तो उज्जवल भविष्यको लागि कामना गरिन्छ, त्यसैलाई नै यो ज्योतिष शास्त्रले अध्ययन गर्छ भनिएको छ। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भए हामीले तपाईँहरूलाई भन्छौँ, यिनै दिन दशा ग्रह नक्षत्रहरू हुन्छन्, तिनैले नै सफल असफल बनाउने हो। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, गुरु नमस्कार। हजुर, म काठमाडौँबाट। हजुर भन्नुहोस्, कसको बारेमा होला? हजुर, भतिजोको बारेमा। हजुर, भतिजोको जन्म साल महिना गते भन्नुहोस्? 2052 साल 5 महिना 28 गते। 2052 साल 5 महिना 28 गते। हजुर, बिहान 5 बजेर 15 मिनट। ल हेरौँ, के अरे, बिहान 5 बजेर कति मिनट भन्नुभयो? 15 मिनट गुरु। बिहान 5 बजेर 15 मिनट। जन्म जिल्ला कहाँ हो? यहीँ काठमाडौँ नै हो। हजुर, काठमाडौँ नै हो गुरु। ल हेरौँ, के अरे, 52 साल भनेपछि अहिले 26 वर्षको हुन लाउनु भयो, भइसक्नु भयो होइन? हजुर हजुर, 26 वर्ष पुगेर यता आउनुभयो, के गर्दै हुनुहुन्छ हेरौँ। अनि के बारको जन्म हो, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ? राशि चाहिँ मेष हेरेको छु गुरु, अब के आउँछ त्यो हेरौँ न हजुरले। अब तपाईँको भतिजाको जन्म चाहिँ मङ्गलबार जाने, बुधबार लाग्ने, मङ्गलबारको चिना बन्छ, मेष राशि, अश्विनी नक्षत्र, चबाट लबाट नाम आउँछ, केबाट राख्नु भएको छ गुरुले? नाम चाहिँ याद भएन गुरु, राशि चाहिँ मेष भने। ल ठिक छ, मेष राशि हो, मेष राशि हेर्नु होला। अब तपाईँको भतिजाको के छ भन्दाखेरिमा, अलि मातापिताको स्वास्थ्यमा समस्या आउँछ, सरकारी जागिरमा अवरोध हुन्छ भनिएको छ, चन्द्र ग्रहण रहेछ, अनि त्यसपछि श्वास प्रश्वासको समस्या आउँछ, बाल टिभी केही समस्या आउँछ, अनि राहु र मङ्गल अङ्गारक योग छ, आमाको पिताको अपरेसन हुन्छ भनेको छ, भएको छ कि नै? हजुर भएको छ गुरु। हजुर भएको छ, भएको छ हजुर। अब यो चाहिँ मान्छे अब जागिर खुवाउनुहोस्, जागिर दिइरहेछ, विदेश र जागिर हो, व्यापार गरे पनि हुन्छ कि अरे, भाग्यस्थानमा चन्नमा रहेछ, तर विदेश र जागिर दिइरहेछ, के गर्नु भा? हजुर अब अहिले जागिरै हो। हजुर, शान्ति नै जागिर हो, प्राइभेट। यो चन्नग्रहणले त थाहै जागिर हुन दिँदैन, अस्थायी जागिर हो, विदेश जान खोज्नु भएन? हजुर हजुर, अब विदेशको यात्रा छ, विदेश जाँदा राम्रो हुन्छ, थाहै अस्थायी जागिर खानुभन्दा यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। अनि विवाह गर्नुभयो कि नै अलिकति भाग्यमा अवरोध गर्छ त, विवाह हुन ढिलो हुने हो कि, जागिर हुन ढिलो हुने हो कि, सन्तान जन्मिन ढिलो हुने हो कि, विदेश पुग्न ढिलो हुने हो, भाग्यस्थानमा राहुकेतु बस्या छ, अब चाहिँ अलिकति अवरोध गर्छ भन्छ। हजुर, यिनका शान्ति स्वस्ति गर्नुहोस् राम्रै हुन्छ। उहाँले भन्नुभएको छ, ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले हामी टेलिफोनबाट छुट्टिन्छौँ। उहाँले भन्नुभएको छ, 2022 गते जाने, 28 गते लाग्ने, मङ्गलबार जाने, बुधबार लाग्ने, अश्विनी नक्षत्र चौथो चरण लाभबाट नाम उठेको छ, अश्विनी नक्षत्र चौथो चरण लाभबाट नाम उठेको छ, राशिमा मेष राशि छ, मेष राशि हेर्नु होला। लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्य चाहिँ सिंह राशिमा बसे सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। लग्न स्थानको सूर्यले अलिकति रिसहरू धेरै उठ्ने, हातखुट्टा शिरमा चोटपटक लाग्छ सानो भनेको छ। दुर्शी स्थानमा बुध र शुक्र छ, दुर्शी स्थानको बुध र शुक्रले व्यापारी बनाउँछ, उद्योगपति पनि बनाउँछ भनेको छ। दुर्शी स्थानको बुध र शुक्रले अलिकति विवाह ढिला सुस्ती हुन्छ भनेको छ। कन्या राशिमा बसेको बुध त भाग्यमानी त बडो भाग्यमानी हो, बुध ग्रह चाहिँ उच्चको छ, भाग्य प्रशस्त मात्रामा दिन्छ भनेको छ।
तीर्थस्थान में मंगल तीर्थस्थान मंगल दाजू भाई इष्ट मित्र बंधु बांधव सब सुमधुर संबंध रहें तीर्थस्थान को राहु भाग्य स्थान को भाग्य में निके अवरोध कर अब विवाह होने ढिल होने कि संतान जन्मिने ढिल होने कि विदेश पुग्न ढिल होने कि छोरा जन्मिने ढिल होने तो चाहे सुनिश्चित गराउँछ भनेको छ। भाग्यस्थान को राहु तीर्थस्थान के 32 वर्ष 36 वर्ष 42 वर्ष भन्दा अगाडि भाग्य उदय हुँदैन त्यहाँभन्दा अगाडि अलमल्यारै राख्छ भनेको छ। यो राहु र तीर्थस्थान को राहु र मंगल अंगारेकोले चोट पटक दुर्घटना हुन्छ सर्जरी अपरेशन हुन्छ नाफ्ना भनेको छ। यो राहु र मंगल अंगारेकोको शान्ति गर्नु। चौथे स्थान में बृहस्पति छ बृहस्पति मंगल को घर में केन्द्रपति बृहस्पतिले धन ध्यान विद्या बुद्धि सब चीज दिन्छ भनेको छ। छैटौं सातौं में छैटौं में पांचों छैटौं में कुने गर्छन् छैटौं में शनि छ। सप्तम स्थान को शनि विदेश लै जान्छ एकचोटि विदेश भी जान्छ विदेश को यात्रा भी राम्रो हुन्छ भनेको छ। अष्टम में कुने गर्छन् भाग्य स्थान में केतु र चन्द्रमा चन्द्रग्रह छ। भाग्य स्थान को चन्द्रमाले 25 वर्ष भित्र भाग्य उदय गराइन्छ 25 वर्ष भित्र बिहा गर्नु जागिर खानु पढेर सिद्ध्याउनु विदेश पुगी सक्नु भन्छ। केतु र चन्द्रमा चन्द्रग्रह छ चन्द्रग्रहले धन सम्पत्ति हर्काले खाइदिन्छ भनेको छ। आफ्नो जन्मदिने माताको श्वास प्रश्वासमा समस्या आउँछ भनेको छ। दसौँ एघारौँ बाह्रमा कुनै पनि ग्रह छैन अब बृहस्पति शनि सूर्य केन्द्रपति छ राम्रै छ। यो केतु र चन्द्रमा चन्द्रग्रहण तेर्सो स्थानको राहु र मङ्गल अङ्गारकको शान्ति गर्नुहोस्। अब सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट विवाह पनि हुने सम्भावना हुन्छ। सप्तम स्थानको शनिले विदेशै लैजान्छ अब त्यो विधि पद्धतिमा जानुभयो भने राम्रै हुन्छ भविष्य राम्रै छ। अहिले नराम्रो ग्रह चलिरहेछ 22 वर्षदेखि 30 वर्षसम्म 8 वर्षको समय राहु ग्रह चलेछ। राहु बाहु खाऊ गृहत्यागम सर्पवासम कुलौत सदन घर छोडेर विदेश जान मन लाग्ने खाएको जागिर च्यान्जो हुने परिवर्तन हुने घर गृह च्यान्जो हुने कलेज च्यान्जो हुने पढाइमा अवरोध हुने बिरामी हुने चोटपटक लाग्ने सानातिना पुलिस झमेलाहरू पनि आउने 30 वर्षको समय धेरै नराम्रो छ। राहु ग्रह चलिरहेछ यसको राहुको शान्ति स्वस्ति गर्नुहोस् अगाडि बढ्नुहोस्। चिनामा राहु र मङ्गल अङ्गारेक परो केतु र चन्द्रमा चन्द्रग्रहण परो केतु र चन्द्रमा चन्द्रग्रहण भाग्य स्थानमा चन्द्रग्रहणले भाग्यमा निकै अवरोध गर्छ। अब दुई तिन ठाउँ जग्गा जमिन हुने उद्योगपति हुने धनाढ्य हुने योग हो अब के गर्नु आछ त्यो ग्रहले अलिकति समस्याको विषय बनाउँछ। यी ग्रहका शान्ति स्वस्ति गर्नु भने जीवन समृद्धमय नै बन्छ भनिएको छ। यस्तै हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर तपाईँहरूकै चिनामा हरेक युगहरू हुन्छन् हरेक समय पद्धतिमा जन्मने मानिसका हरेक युगहरू भए बनेर चिनामा बसेको हुन्छ। त्यसो भएर तपाईँहरूले त्यो सबैभन्दा पहिला चिनाका युगका शान्ति गर्नुपर्छ। मैले तपाईँहरूलाई भनेको छु योमा समस्या छ है यो समस्याको समाधान विधि पद्धति यो हो यतातिर जानुहोस् भनिरहेको छु। त्यसो भएर तपाईँको जन्म साल महिना गते समय आन्दा मलाई यो के समस्या छ भनेर भन्नु पर्दैन। तपाईँहरूको स्वदेश विदेश सरकारी जागिर विवाह समस्या सन्तान समस्या सबै चिज देखिहाल्छ। त्यसो भएर तपाईँहरूले मैले त के भन्नु छ भने सही मार्गमा जानुहोस् यो बाटो पद्धति छ यो विधि पद्धतिमा जानुहोस् यता पुग्नुहोस् भन्ने हो त्यो आफ्नो इच्छा आकाङ्क्षा पनि हुनुपर्छ भनेको छ। अब कति दर्शकहरूले टेलिभिजनमा फोन हान्नुहुन्छ टेलिभिजन कुरेर बस्नुहुन्छ र टेलिभिजनमा नाम राशि नक्षत्र मिलेन फलादेश मबाट हुँदैन। अब तपाईँको नाम राशि नक्षत्र मिलेको छैन कसरी फलादेश दिने त्यसो भएको हुनाले दिउँसो ट्राई गर्नुहोस् व्हाट्सएपमा जोडिनुहोस् भाइबरमा जोडिनुहोस् इमो बोतिममा कुरा गर्नुहोस् होइन। तपाईँ अहिले अब नेट नहुने घर कसैको पनि छैन त्यसो भएर आफूले पनि त्यसलाई सदुपयोग गर्न सिक्नुपर्छ। मेरो नाम राशि नक्षत्र के आयो मेरो केही समस्या आउँदैछन् छैन तर भविष्यमा कस्ता समस्याहरू आउलन् आए नआउलन् अहिले सुखी सम्पन्न हुनुहुन्छ तर भविष्यमा केही समस्या आउने युग छ कि त्यसो भएर हामीले त तपाईँहरूलाई भन्छौँ रोग तपाईँलाई कसैले ल्याएर सारिदिँदैन शरीरमा यिनै ग्रहहरूले उत्पन्न गर्ने हो समस्याको विषय पनि यिनै ग्रहहरूले बनाउने हो सुखी सम्पन्न पनि आलिस जीवन बिताउने पनि यिनै ग्रहहरू। अब हामीले भन्छौँ राजयोग परेको छ भन्छौँ अब सबै राजा हुने युग त होइन तर चाहिँ सुखी सम्पन्न हुने भद्र बलाद्मी हुने उच्च ओदामा पुग्ने समाजसेवी राष्ट्रसेवी काम गर्ने त्यसैलाई भनिन्छ राजयोग। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँहरूको चिनामा हरेक युगहरू हुन्छन् समय पद्धति हुन्छ बाह्रवटा राशिबाट हुँदैन बाह्रवटा राशि त सबै विश्वका मानिसहरूको हुन्छन् ती बाह्रवटा राशि कोही मानिस विदेश गएर बस्छ कोही मान्छे नेपाल हुन्छ कोहीको अल्प आयु हुन्छ कोहीको पूर्ण आयु हुन्छ कोहीको सता आयु हुन्छ त्यसो भएर त्यसलाई पनि अध्ययन गर्न सिक्नुहोस् भन्। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो। हजुर नमस्कार गुरु। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला। अर्घाखाँचीदेखि अलि बोल्नु पर्यो हजुर साह्रो भएर है यहाँ अलि आवाज तपाईँको विक आइरहेछ। अनि अर्घाखाँचीदेखि भन्नुहोस् कसको बारेमा छोरीको बारेमा जन्म साल महिना कति बताउनुहोस्। 2059 साल हजुर हिजो पनि फोन गर्नु आएन हजुर हिजो आवाज आएको थिएन 2059 साल हजुर पौष 11 गते पौष भनेको 9 महिना 11 गते समय भन्नुहोस् अनि समय 12
पैतालीस बजे बिहान बेलुका दिउँसोको बिहान दिउँसोको बाह्र बिहानको बाह्र बजेर पैतालीस मिनट पिएम जन्म जिल्ला अर्घाखाँची नै हो हजुर अर्घाखाँची नै हो अनि छोरी त एक्काइस वर्षको हुन लाग्यो नि त होइन हजुर बीस वर्ष पुरा भएर अस्ति नौ महिना एघार गतेदेखि एक्काइस वर्षमा टेकिन होइन अनि के बारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ होला बिहीबारको जन्म हजुर अनि कन्या राशि ल ठिक छ नाम राशि नक्षत्र त पत्ता लाउनु भएको रहेछ अनि तपाईँकी छोरीको त सरकारी जागिर दिएको छ त सरकारी जागिर खुवाउनुहोस् नर्स पढाउनुहोस् फार्मेसी आइटी इलेक्ट्रोनिक पढाउनु सरकारी जागिर दिन्छ अनि विदेश पनि जान्छन् विदेशको यात्रा पनि हुन्छ भनेको छ तर भाग्यमा निकै अवरोध गर्छ त भाग्य स्थानमा राहु केतु गएर बस्यो भने त हात खुट्टा शिरमा चोटपटक लाउँछ जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ माताको भन्छ भएको छ कि नै आफै बिहा गरेर गइसकिन् अब के गरेर चल्या रहेछ तपाईँको छोरीले त अब बिहा गरेर गइसक्यौँ भने बृहस्पति गरेर चल्याएको त जागिर खाएको केटो पाइन् कि विदेश गएको केटो पाइन् कि सानोतिनो जब जागिर गर्छिन् कि व्यापार गर्छिन् त विदेशै हो अनि जागिर खाएको केटो विदेश डिपेन्डेन्ट भिसा पर्नु यताउता बृहस्पति गरेर चल्याएको त धेरै राम्रो छ त अब अहिले तपाईँको छोरी एक दुई वर्ष भयो विदेश गएको छोरी नै त्यही त भने त राम्रो ज्वाइँ पाउनु भएछ त विदेश गएको ज्वाइँ जागिर खाएको विदेश गएको कहाँ हो अमेरिका अस्ट्रेलिया कहाँ हो खोइ अब चाहिँ राम्रोसँग भाग्य स्थानमा राहु केतु छ र सन्तान जन्माउनु भयो कि नै त त्यही हो अब भाग्य स्थानमा राहु केतु छ अलि भाग्य उदय ढिलो हुन्छ भनेको छ अब छोरा दिने ढिलो गर्ने हो कि जागिर खाने ढिलो हुने हो कि बृहस्पति गरेर चले पढाइ पनि छोड्नु भयो हजुर ठिक छ यो टेलिभिजन हेर्दै गर्नुहोस् है त उहाँले भन्नुभएको छ 2059 साल नौ महिना एघार गते बिहिबार परेको छ पूर्व फाल्गुनी उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट नाम उठेको छ राशिमा चाहिँ कन्या राशि छ कन्या राशि हेर्नु होला मिथुन लग्नबाट सुरु छ लग्नको मालिक पञ्चम स्थान बसेको छ लग्नको मालिक पञ्चम स्थान बस्यो भने छोरा दिन गाह्रो गर्छ भनिएको छ यो लग्नको मालिक पञ्चम स्थान बस्यो भने छोरा दिन गाह्रो गर्छ किन त चन्द्रमाको घरमा बसेको छ छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ यिनको शान्ति स्वस्ति गर्नुहोस् अनि त्यहाँबाट एउटा पुष्पराज भन्ने लगाइदिनुहोस् तपाईँको छोरीलाई भविष्यमा छिटै ढाड दुख्ने समस्या आउँछ भनेको छ लग्नमा दोस्रो स्थान कुनै गर्छन् तेर्सो स्थानमा राहु भाग्य स्थानमा केतु भाग्यमा निकै अवरोध गर्छ तेर्सो स्थानको राहु भाग्य स्थान केतुले हात खुट्टा शिरमा सानो चोटपटक लाउँछ बत्तिस वर्ष छ्यालिस वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन यो राहु केतुको विधि गर्नुहोस् अब मैले तपाईँलाई भने भाग्य स्थानमा राहु केतु बस्यो भनेपछि छोरा हुन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि समस्या गराउँछ यो राहु केतुको विधि गरिदिनुहोस् चौथे स्थानको शनि छ चौथे स्थानको शनिले सुख बलिदान हुन दिँदैन आठ्या बाह्रभन्दा मात्र पढ्न दिँदैन एघार बाह्र मिहिनेत गरेर पढ भने डक्टर बन्छ भनेको छ चौथे स्थानको शनिले विदेशै जान्छ तपाईँको छोरीको पनि विदेशको यात्रा हुन्छ तपाईँको छोरीको त अमेरिका अस्ट्रेलिया छ अब तपाईँको भोलिमा छोरीहरू छोराहरूले लैजान्छन् कि हेरिरहनु होला चौथे स्थानको शनिले मिथुन राशिमा बसेर सुनिश्चित विदेश जान्छ यो मान्छे पञ्चम स्थान बृहस्पति छ पञ्चम स्थानको बृहस्पति उच्चको छ सन्तान दिन्छ दुईवटा छोरा तिनवटी छोरी अथवा चाहिँ दुई एउटा छोरा तिनवटी छोरी पनि पाँचसम्म सन्तान हुन्छन् पञ्चम स्थानको बृहस्पतिले धन ध्यान विद्याबुद्धि सबै चिज प्राप्त गर्छ भनेको छ छैटौँमा कुनै गरेर छैन सप्तम स्थानमा चन्द्रमा छ सप्तम स्थानको चन्द्रमाले सुन्दर प्रिय हुन्छ केटी पनि भनेको छ अष्टम स्थानमा शुक्र र मङ्गल छ अष्टम स्थानको शुक्र र मङ्गलले लक्ष्मीयोग छ लक्ष्मीयोगले महँगो गाडी चढेर पनि हिँड्छ भविष्यमा भनेको छ अष्टम स्थानको मङ्गलले तपाईँकी छोरी माङ्गलिक छन् विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नुभयो तर चौथे स्थानको शनिले माङ्गलिक दोष भङ्ग गर्छ माङ्गलिक दोष लाग्दैन भनेको छ शनि र शुक्र अमात्योग छ अमात्योगले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ यिनका शान्ति स्वस्ति गर्नु छोरा पनि हुन्छ छोरी पनि हुन्छ सुखी सम्पन्न हुन्छ भाग्य स्थानमा केतु तेर्सो स्थानको राहुले भाग्यमा निकै अवरोध गर्छ भनेको छ दशौँ स्थानमा सूर्य र बुध छ दशौँ स्थानको सूर्य र बुधले राजा समानकै हुन्छ भनेको छ उद्योगपति पनि बन्न सक्छ भविष्यमा भनेको छ दशौँ स्थानमा सूर्य बुध बुधातिथियोग सरकारी जागिर उच्च अधिकारी राजा समानकै भन्छ अब व्यापार गरेर राजा बन्ने हो कि विदेश गएर राजा बन्ने हो त हुन्छ यो चाहिँ पञ्चम स्थानको बृहस्पति पुष्पराज धारण गर्नुहोस् यो राहु केतुको विधि गरिदिनुहोस् अष्टम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ धन सम्पत्ति हर्काले खाने त्यो यसो शान्ति गरिदिनुहोस् अनि नाति पनि हुन्छ सबै चिज हुन्छ भविष्यमा विदेशै जान्छ भनिएको छ दशौँ स्थानको सूर्य र बुद्धले राजा समानकै बन्छ भनेको छ अब यो त काठमाडौँमै आएर बस्ने योग हो के अब के गर्नुभयो तपाईँको छोरीलाई बृहस्पति ग्रह चलाएको छ अठार वर्षदेखि एक्काइस वर्षमा बृहस्पति ग्रह चले धन धान्य बहुरत नलाभ भन्छ विदेश गएको केटा पर्नु जागिर खाएको केटा पर्नु खाली नबस्नु आफूले पनि केही गर्नु
संतान जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बृहस्पति ग्रह चल्या छ, पञ्चम स्थान गुरुले धन धान्य भव रत्न लाभ भन्छ। अब तपाईँको छोरीलाई बृहस्पति ग्रह चलो छोरा जन्मिनु पर्ने हो, अब ज्वाइँलाई चाहिँ शनि मङ्गल राहु चलेको थियो होला, बुध चलेको थियो होला, अनि के गर्नु? नत्र भने त अब 21 वर्षभित्र छोरा पनि जन्मिने योग परिरहेको छ। 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रह चल्छ, अलि दुःख कष्ट दिन्छ, केही सर्जरी अपरेसन पनि हुन्छन् भनिएका छन्, भाछन् भाछैन त्यसलाई पनि अध्ययन गर्नुहोला। अलि 21 वर्षदेखि 25 वर्षको समय मङ्गल ग्रहले चोटपटक भए बिरामी हुने यताउता समस्या ल्याउँछ, यिनका शान्ति स्वस्ति गर्नुहोला। अष्टम स्थानको मार्केश ग्रह चल्यो भने अलिकति दुःख कष्ट दिन्छ भनेको छ, धेरै राम्रो छ। दशौँ स्थानमा सूर्य बुध बुधातिथि योग राजयोग परेको छ। अब राजयोग त पऱ्यो गुरुले भन्नुभयो भन्नुहोला, भविष्यमा राम्रो हुन्छ। अब तिनका शान्ति स्वस्ति विधि पद्धति गर्नु भने, नत्र भने अष्टम स्थानमा शुक्र र मङ्गल धन सम्पत्ति अर्काले खाइदिने हो। भाग्य स्थानमा राहु केतु भाग्यमा निकै अवरोध गर्छ। अब छोरा भएन भने, छोरी छोरी भयो भने, त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ जीवन सफल बनाउनतिर लाग्नुहोस्, जीवन सुरक्षित राख्नुहोस् भन्ने हो। त्यो आफ्नो विधि पद्धति त्यो हो तपाईँको कुरो। यस्तै भने दर्शिनी हाम्रो टेलिफोन सम्पर्क कुनै कलर आइसक्नु भएको छ, कादिएको हुन्छ, उहाँलाई स्वागत। हेलो, हामीले तपाईँहरूलाई त्यसो भएर भन्ने गर्छौँ, यिनी दिन दशा ग्रहहरू हुन्छन्, तिनी दिन दशा ग्रहले मानिसलाई सफल असफल बनाउने हो। यस्तै भने दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कादिएको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 गुरु दर्शन, नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा, कहाँदेखि होला? दोलखादेखि हो। दोलखादेखि, भन्नुहोस् कसको बारेमा? आफ्नो बारेमा। जन्मसाल महिना गति बताउनुहोस्। 2048 साल 2 महिना 6 गते। 2048 साल 2 महिना 6 गते, समय भन्नुहोस्। बिहिबार बेलुका 7:30 बजे। बेलुका 7:30 बजे, जन्म जिल्ला? दोलखै हो। दोलखै हो, हजुर। भनेपछि अहिले कति वर्ष हुनुभयो त अहिले? ठ्याक्कै 32। हजुर हजुर। के बारको जन्म हो, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ होला? म कर्कट राशि हेर्छु। सोमबारको जन्म कर्कट राशि हो। हजुर बोल्नु पर्यो हजुर है, के सोमबारको जन्म कर्कट राशि हेर्नुहुन्छ होइन? हजुर हजुर। अनि तपाईँको त विदेशको यात्रा छ, जागिर खानुहुन्छ भने उच्च अधिकारी बन्नुहुन्छ, ब्याङ्कको सिओ न्यायाधीश वकिल पढ्नुपर्छ, जागिर पनि दिइरहेछ, विदेश पनि दिइरहेछ। विदेश जाने हो कि जागिर खाने हो त? म विदेश जाने भनेको खोइ मिलिरहेको छैन। अनि केतु र शुक्र अमात्य युग छ त, अमात्य युगले विवाह गरे पनि समस्या आउँछ। तपाईँको त 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भएको, त भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, बिहा गर्नु, व्यापार थालिसक्नु, विदेश पुगिसक्नु भन्छ। 16 वर्षदेखि 22 वर्षमा के गर्नु हो त? एकचोटि बाहिर गएर आएको गुरु। त्यही, अनि त्यहाँबाट तपाईँको छोरा कति छन्? मेरो छोरा एउटा, छोरी दुईटा। त्यही हजुर, अल्प सन्तति छ, धन सम्पत्ति अर्काले खाने, भाग्य स्थान मङ्गल र चन्द्रमा छ, अब अलिकति अवरोध चाहिँ गर्छ भन्छ। दुर्श स्थानमा राहु छ त के छ, दाँत मुख नमिलेको छ कि हात खुट्टामा चोट लागेको छ कि के भएको छ, अलिकति पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ भन्छ त? ल, यिनको शान्ति स्वस्ति गर्नुहोस्। अब तपाईँको कुन ग्रह चल्या छ, कहिले भिष्य आउँछ, अनि ग्रह शान्ति गर्नुभएको छैन? होइन होइन, तपाईँले चिनामा नराम्रो योग परेको छ कि, चिनामा नराम्रो योग परेको छ, त्यसको शान्ति गर्नुहोस्। अनि तपाईँ क्यानाडातिर, जर्मनतिर, बेलायततिर लाग्नुहोस् न। अब त्यो ग्रहको शान्ति गर्नुभएको छैन भने कहाँ सधैँ फल दिन्छ त? अनि ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2048 साल 2 महिना 6 गते शुक्रबार परेको छ, अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ, अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला। लग्नमा वृश्चिक लग्नबाट सुरु भएको छ, लग्नको मालिक भाग्य स्थानमा छ, लग्नको मालिक भाग्य स्थान बस्यो भने बडो भाग्यमानी हुन्छन् यस्ता मान्छे भनेको छ। दुर्श स्थानमा राहु छ, दुर्श स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, धन सम्पत्ति हातमा टिक्दैन। यो राहुको गोमेत लगाउनुहोस् अथवा तपाईँले पुष्पराज लगाउनुहोस्। दुर्श स्थानको राहुले जति नै कमाएने धन सम्पत्ति टिक्दैन, बहुत पैसा आउँछ तर टिक्दै टिक्दैन, चोट पटक दुर्घटना हुन्छ, बाइक गाडी सानोतिनो केही खाने आदत पनि हुन्छ भनेको छ। दुर्श स्थानको राहुले अब के खानुहुन्छ खानुहुन्न त्यसलाई अध्ययन गर्नुहोला। तीर्थ स्थानको शनि छ, तीर्थ स्थानको शनिले विदेशै जाने हो, जन्मस्थानबाट धेरै टाढा जान्छ भनेको छ। तीर्थ स्थानको शनिले दाजुभाइ इष्ट मित्र बन्धु भन्छौँ त्यति सुमधुर सम्बन्ध रजाइने भनेको छ, आर्थिक लेनदेनले समस्या पनि बन्छ भनेको छ। चौथो पाँचौँमा कुनै गरेको छैन, छैठौँ स्थान बुध छ, छैठौँ स्थान बुधले शुभफल दिन्छ, सप्तम स्थानमा सूर्य छ, सप्तम स्थानको सूर्यले दुई विवाह पनि हुन्छन्, विवाहमा समस्या पनि हुन्छ भनेको छ। विवाह गरेको छ भनेदेखि श्रीमतीबाट टाढा टाढा बसिरहनुपर्छ, पति पत्नी कुरोकानी मिल्दैन भनेको छ, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। सप्तम स्थानको सूर्यले शुक्रको घरमा, अष्टम स्थानमा केतु र शुक्र अमात्य युग छ, अमात्य युगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, धन सम्पत्ति
फिर्ता आउँदैन दियो भने केतु र शुक्र अमात्यको शान्ति गर्नुस् त। सबभन्दा पहिला अष्टमी स्थानको केतु र शुक्र अमात्यको शान्ति गर्नु। भाग्य स्थानमा बृहस्पति मंगल चन्द्रमा छ। भाग्य स्थानको बृहस्पति र चन्द्रमाले गजकेश्वरी यो गजकेश्वरी राजेशी साठगाँठ राजा समानकै हुन्छ, उद्योगपति हुन्छ, धनाढ्य हुन्छ भविष्यमा। भाग्य स्थानको बृहस्पति र चन्द्रमाले 16 वर्षदेखि 22 वर्षभित्रमा विदेश पुगिसक्नु, जागिर खाइसक्नु, बिहा गरिसक्नु, सन्तान जन्मिसक्नु, केही न केही गरिसक्नु भन्छ। भाग्य स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, यस्ताले धन सम्पत्ति थन्काइ सक्दैनन् भनिएको छ। भाग्य स्थानको मङ्गल र चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ। अब बृहस्पति र मङ्गलले भूमिपति बनाउँछ, जग्गा जमिनको कारोबार हुन्छ। मङ्गल र चन्द्रमाले खाद्य खुद्राको व्यापार गरे हुन्छ, बृहस्पति र चन्द्रमाले गाडी घोडाको व्यापार गरे पनि हुन्छ। अब तपाईँले अष्टमी स्थानमा केतु र शुक्र अमात्य, दोस्रो स्थान आय स्थानमा राहु बसेको छ, यसको विधि नै गर्नुभएको छैन होला नि, कहाँबाट हुन्छ? नत्र त तपाईँले धन थन्काइ नसक्ने हो। इच्छा आकाङ्क्षाहरू त्यति आउँछ तर चाहिँ हुन दिँदैन। दसौँमा, एघारौँमा, बाह्रौँमा कुनै पनि गर छैन। भाग्य स्थानमा बृहस्पति र चन्द्रमा भनेको त करोडौँ अरबौँको मालिक भन्ने हो यस्तो मान्छे। अब यो अष्टमी स्थानमा केतु र शुक्र अमात्य, आय स्थानमा राहु बसेको छ अनि कहाँ हुन्छ? यिनका शान्ति स्वस्ति गर्नुहोस्, राम्रो हुन्छ। तपाईँ चाहिँ जर्मन, क्यानाडा, माल्टातिर लाग्नुहोस्। अब तपाईँले भन्नुभयो 2048 साल, यहाँभन्दा अगाडि विदेश गएर आइसक्नु भयो त 22 वर्षदेखि 30 वर्षमा राहु गर, चलो राहु, बाहु खाऊ, गृह त्यागम, सर्पवासम, कुलोत सुधरम, घर छोड्ने, हिँड्ने जाने, विदेश जाने आउने दुई तिनचोटि। अब अहिले चाहिँ के गरौँ चलाएको छ भन्दा बृहस्पति गरौँ चलाएको छ। बृहस्पति गरौँ चलेपछि कहीँ विदेशको भिसा आउँछ त, ढिला सुस्ती हुन्छ, अर्को देशमा ट्राई गर्नु मन लाग्छ। अर्को देशमा ट्राई गरेपछि अर्को धेरै पैसा आउने देशमा ट्राई गर्नुहुन्छ, तर चाहिँ बृहस्पति ग्रह चल्न सुरु भएको छ। मङ्गला पिङ्गला भन्ने ग्रह चलेपछि भिसा आउन गाह्रै हुन्छ। बृहस्पति ग्रह चलेपछि मङ्गला पिङ्गला भन्ने ग्रहले घरै बस, घर बना, जग्गा किन, घरमा बिजनेस, व्यापार थाल, गाडी घोडा किन भन्छ। त्यो भएको कारणले हो। अब यिनका शान्ति विधि पद्धति गर्नु भने, नत्र भने तपाईँको 4-5 चोटिसम्म जानुहुन्छ विदेश। तर अलिकति अहिले मङ्गला पिङ्गला भन्ने ग्रह चलेको हुनाले छोरो जन्माउनु, बिहा गर्नु, जागिर खानु, प्रमोसन हुनु, नेपालतिर भयो भने घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु भन्छ। अहिले चाहिँ बृहस्पति ग्रह चलेको हुनाले विदेश लाँदै, अब यहाँभन्दा गएर आइरहनु भएको छ एक दुईचोटि भनेपछि, वर्किङ भिसामा हो भनेपछि गएर आएको मान्छेलाई प्राथमिकता दिनु पनि सक्छ, जल लाग्नुहोस्। त्यो भएर सधैँभरि एउटै नाशको हुँदैन। अब अहिले अलिकति ढाड दुख्ने समस्या आउँछ, बृहस्पति ग्रह चलेको छ, बृहस्पति मङ्गला पिङ्गला धान्ने ग्रह चलेको हुनाले भिसा नआएको, तर आउन सक्छ। अष्टमी स्थानको केतु र शुक्र अमात्य, दोस्रो स्थानको राहु गोमेद लाउनुहोस्। भाग्य स्थानमा बृहस्पति बडो भाग्यमानी मान्छे हो तपाईँ। यस्ता मान्छेले त 16 वर्षदेखि 22 वर्षदेखि पैसा कमाउन सुरु गर्छन् भनिएको छ। अब गर्नुभयो गर्नु भएन। अब भाग्य स्थानको बृहस्पतिले जग्गा जमिनको कारोबार गरे पनि हुन्छ, बिजनेस व्यापार गरे पनि हुन्छ, राजनीतिमा ठेक्कापट्टा गरे पनि हुन्छ, ठुला ठुला कम्पनीको मालिक बन्ने हो। अब यो अष्टमी स्थानमा केतु र शुक्र अमात्य हुन्छ, धन सम्पत्ति अर्काले खाइदिने, ठुला ठुला मान्छेसँग लिङ्क जोडिन्छ, ठुला ठुला ठेक्कापट्टा गर्ने मान्छेसँग बिचैमा टुट्छ। केतु र शुक्र अमात्य, दोस्रो स्थानमा राहु छ, भाग्य स्थानको बृहस्पतिले पुष्पहार लाएर बढाउने झन भाग्य बलियो गराइदिन्छ भनेको छ। त्यो अब आफूले विचार गर्नु, अब त्यसलाई बुझ्नुहुन्न होला। अल्प सन्तति, छोरा त एउटै हुन्छ, केतु र शुक्र अमात्य, त्यो भएर एउटा छोरो हुनुपर्ने हो, धेरै त हुँदैनन् भनेको छ। अब सप्तमी स्थानको सूर्यल त कहिलेकाहीँ दुई विवाह पनि गर्ने बनाउँछ, सचेत रहनु होला। त्यो अब समय पद्धतिका आफ्ना खेल हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, अब विदेशकै यात्रा छ, विदेशै जाने हो। अब त्यो देश एउटा देशबाट अर्को देशमा पनि जान सक्नुहुन्छ भनिएको छ। त्यो भएको कारणले अब स्टेकल त बनाउँछ समय परिस्थिति ग्रहले। अहिले बृहस्पति ग्रह चलेको हुनाले घर आउनुभयो, लगभग 1-2 वर्ष भए जस्तो छ घर आएको। त्यो आफूले अध्ययन गर्नु। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर कति दर्शकवृन्दहरूले सोध्नुहुन्छ टेलिभिजनमा अथवा चाहिँ फोन गरेर, अनि तपाईँहरूको यस्तो हुन्छ, यस्तो यस्तो विधि पद्धति छ, यतातिर जानुहोस् भनेपछि नराम्रो छ तपाईँहरूको यो समय पद्धति, नराम्रो छ यसलाई, यसरी विधि पद्धतिमा अगाडि जानुहोस् त भनेपछि उहाँहरू पिर चिन्ता गर्नुहुन्छ। तर मैले त के भन्ने भने, तपाईँको जन्मेको साल महिना गते समय दिनुहोस्, तपाईँको सन्तानको समस्या, तपाईँका सर्जरी अपरेसन, तपाईँको जागिरको समस्या, तपाईँ विदेशै विदेश जानुहोस्, किन अल्मा लिएर बस्नुहुन्छ भन्ने हो कि। तर मानिसले त्यो विधि पद्धतिमा जानै चाहँदैन कि। अहिले त के हुन्छ भन्दाखेरिमा, हेराउने कुरामा मान्छेले कस्तो गर्छ भन्दाखेरिमा, जस्तो कुनै डक्टरले डक्टर पढेर आयो भने ऊ त चाहिँ चार्ज तिरेर जति बिरामी भयो नि त हेराउन चाहन्छ, आफ्नो स्वास्थ्य परीक्षण गराउन चाहन्छ। तर ज्योतिष शास्त्रमा भनेको, ज्योतिष भनेको त गाउँघरको 2-4 क्लास पढेको पात्र हेर्छ ऊ गरेर भन्छ कि, भनेर बहुत के गर्नुहुन्छ भनेपछि नेग्लिजेन्सी गर्नुहुन्छ कि। तपाईँहरूलाई त मैले भनेको छु, समय तपाईँको समय पद्धति यस्तो छ है, तपाईँको समय यो आउँदैछ, यो समयमा अगाडि यसरी बढ्नुहोस् न भन्ने हो।
अब महालक्ष्मी योग परेछ, ज्योतिषहरूले महालक्ष्मी योग मङ्गल र चन्द्रमा महालक्ष्मीका कोठाहरू हुन्छन्, त्यो चारवटा कोठामा मात्रै महालक्ष्मी पर्व भने मात्रै पैसा आउँछ, अन्त पर्व भने अलक्षिणी हुन्छ मङ्गल र चन्द्रमा महालक्ष्मी। त्यसो भएर नौवटा ग्रह छन्, नौवटा ग्रहका करोडौँ योगहरू हुन्छ। जस्तो तपाईँका नेपाली शब्द भण्डार 36 कखरका अक्षर छन्, कत्रो शब्द भण्डार भन्छ, करोडौँ अरबौँ अक्षरहरू हुन्छन्, त्यस्तै यो नौवटा ग्रह मात्रै जानेर मात्रै हुँदैन कि, यसको चाहिँ चिनामा कुण्डलीमा योगहरू हुन्छ नौवटा ग्रहले। तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, तपाईँको केन्द्रपति ग्रह र त्रिकोणका ग्रह पाँचवटा ग्रहहरू एकै ठाउँ पनि बसिदिन सक्छन्। लग्न स्थान, चौथो स्थान, सप्तमी स्थान, दशमी स्थान, पञ्चमी स्थान, नौ स्थान, यी पाँचवटा छ ठाउँका कोठाका ग्रहहरू एकै ठाउँ पनि बस्दिन्छन् कहिले काहीँ। त्यसो भएर यो ग्रहको खेल चाहिँ विचित्रको छ। त्यसो भएर मङ्गलको मेष र वृश्चिक राशिको स्वामी, बृहस्पतिको धनु र मीन राशिको स्वामी, चन्द्रमाको कर्कट राशिको स्वामी, सिंह राशि सूर्यको, सूर्य मेष राशिमा उच्च, शुक्र ग्रहको चाहिँ दुईवटा बनाइदिएको छ वृख राशि र तुला राशिको, शनि ग्रहको मकर र कुम्भ राशि, ती ग्रहहरू कहिलेकाहीँ त तपाईँहरूको चिनाको कुण्डलीमा नसोचेको अकल्पनीय हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। अहिले तपाईँहरू रोडपति हुनुहुन्छ, भविष्यमा तपाईँहरू अरबपति खरबपति विदेशसम्म लगानी गर्ने पनि बनाइदिन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, नाम राशि नक्षत्र थाहा पाउनु भएको छैन भने तपाईँलाई केही न केही समस्या छ, सन्तानको समस्या छ कि जागिरको समस्या छ कि जन्मदिने मातापितालाई गुमाइसक्नुभयो कि विवाह भएको छैन कि सन्तान जन्मिया छैन, केही न केही समस्यामा अल्झिरहनु भएको छ। तर मान्छेले अरबौँ खरबौँ धन सम्पत्ति हुन्छ तर आफ्नो चिनाको कुण्डलीमा सन्तानको योग छैन भने ऊ सन्तानै बनाउन चाहन्न कि, किनकि उसको धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाना लेखाएको छ, तर उसले किन कहाँ मान्छ र ऊ कहाँ आउँछ र उसले कहाँ गर्न चाहन्छ र, किनभने मैले त तपाईँहरूलाई भनेको छु जे लेखिएको छ त्यो सुनिश्चित हुन्छ, तर के भने यसलाई बार बन्धन हाल्नुहोस् है भन्ने हो। त्यो अब बार बन्धन हाल्ने नहाल्ने त्यो तपाईँहरूको इच्छाको कुरो, जस्तो घर बनाइसक्नु भयो घर बनाएर मात्रै हुँदैन है, घरमा डेन्टिङ पेन्टिङ पनि गर्नुपर्छ, झ्याल ढोका हाल्नुपर्छ, जाली पल्ला सिसा पल्ला हाल्नुपर्छ, गेट चाहिन्छ, कम्पाउन्ड चाहिन्छ भन्छु। तपाईँ साइकल किन्नुभयो, बाइकको इच्छा आकाङ्क्षा छ, बाइक किन्नुभयो, गाडीको इच्छा आकाङ्क्षा चाख्छ, हो यस्तै इच्छा आकाङ्क्षाहरू बढ्दै जान्छन्। त्यसो भएर ती समय पनि चिन्नुपर्छ आफूले भनेर भन्छ, त्यो अब आफूले बुझ्ने नबुझ्ने तपाईँहरूको कर्ममा भर पर्ने कुरा। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ मलाई स्वागत, हेलो। यस्तै भन्दा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 16 35 36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868 16 35 36, 01 44 87 641। त्यसो भएर हामीले भन्ने गर्छौँ तपाईँहरूको चिनामा जे लेखिएको छ त्यही मार्गतिर बढ्नुभयो भने तपाईँ भविष्यमा सफल बन्न सक्नुहुन्छ। यसो दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ मलाई स्वागत, हेलो। हेलो दिदी नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? डडेलधुराबाट। भन्नुहोस् कसको बारेमा? आफ्नो बारेमा। हजुर, जन्म साल महिना कति बताउनुहोस्? 2059 साल। हजुर। 3 महिना 6 गते। हजुर।
तीन महीना छ गते बिहान आठ बजे जन्म जिल्ला डडेलधुरा डडेलधुरा ल हेरौँ के अरे के छ उन्साठी अनि एक्काइस वर्ष हुन लाउनु भयो त होइन हजुर हजुर के अब बिस पुरा भएर एक्काइसमा लागिसक्नु भयो त तिन महिना छ गतेदेखि होइन हजुर के नाम राशि नक्षत्र हेर्नुहुन्छ होला तुला राशि हेर्छु तुला राशि हेर्नुहुन्छ हजुर चित्रा नक्षत्र रबाट तबाट नाम आछ अनि तपाईँको त जागिर छैन हजुर जागिरमा समस्या आउँछ महिनावारी पेट सम्बन्धी समस्या आउँछ धेरै पढ्न दिँदैन एघार बाह्र मिहिनेत गरेर पढ्नु अनि डक्टर बनिन्छ नत्र भने एघार बाह्रमा पढाइमा अवरोध गर्छ भनिएको छ तपाईँको के छ महिनावारी पेट सम्बन्धी समस्या आएको छ कि नै हजुर पेट दुख्छ अनि तपाईँको त पन्ध्र वर्षदेखि एक्काइस वर्षमा उल्का गरेर चलो त हजुर एघार बाह्र पढिसके हो कि एसएलसी दिइसकेपछि एघार बाह्र पढ्नुपर्ने टाढा जानुपर्ने अनि विवाह गर्न केटाहरू कुरा गर्न आउने जागिर नखाएका अस्थायी जागिर खाएका अथवा चाहिँ काम गर्दै भरेका भन्छ के वाह अब मिहिनेत गरेर पढ्नु भयो भने त राम्रै हुन्छ नत्र भने विदेश पनि जान मन लाग्छ भन्छ त एघारौँ स्थानमा राहु र बुध धेरै पढ्न दिँदैन त के पढ्नु भयो शिक्षा र कमर्स कमर्स अनि अलि मिहिनेत गर्नु पर्यो त हजुर पढाइ पनि अलिक कमजोर छ त के गर्नु वाह हजुर त्यस्तै छ ब्याग लाग्छ हजुर एघार बाह्रमा लाग्यो कि नै लागेको छैन अलि मिहिनेत गरेर पढ्नु होला शनि ग्रह चलेको छ घरबाट धेरै टाढा जानुपर्छ भन्छ कहाँ गएर पढ्दै हुनुहुन्छ एक्काइस वर्षमा अनि भागेर पनि हिँड्ने होला कुरा विचार गर्नु होला एक्काइस वर्षमा नराम्रो ग्रह चले अलि मिहिनेत गरेर पढ्नुहोस् है तपाईँको केही सर्जरी त भएको छैन ल यो टेलिभिजन हेर्दै गरोस् उहाँले भन्नुभएको छ 2059 साल तिन महिना छ गते बिहिबार परेको छ चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम उडेको छ तिर्सा नक्षत्र तेर्सो चरण रबाट नाम उडेको छ राशिमा तुला राशि छ तुला राशि हेर्नु होला चर लग्नबाट सुरु भएको छ चर लग्नकोबाट सुरु भएको एक ठाउँ बस्न मन गर्दैन मन चञ्चल भइरहन्छ लग्न स्थानको शुक्र छ लग्न स्थानको शुक्रले गायन क्षेत्र कला क्षेत्रतिर पनि लैजान्छ लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ भनेको छ दुर्सी स्थानमा कुनै गरेको छैन तेर्सोमा छैन चौथो स्थानमा चन्द्रमा छ चौथो स्थानको चन्द्रमाले शुभफल दिन्छ भनेको छ भेटनेरी जेटी कृषि पढो भने राम्रो हुन्छ भनेको छ पञ्चम स्थान केतु एघारौँ स्थानमा राहु पञ्चम स्थान केतु एघारौँ स्थानको राहुले आठ्या बाह्रभन्दा माथि पढ्न दिँदैन एघार बाह्रमा मिहिनेत गरेर पढ्नु होला एघार बाह्रमा मिहिनेत गरेर पढ्नु भएन भने ब्याग पनि लाग्न सक्छ भनेको छ पञ्चम स्थान केतु एघारौँ स्थानको राहु तपाईँलाई कालसर्प एक पर्छ कालसर्प एकले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सेतु नरवार साझा ती शक्तिशाली पनि बनाउँछ कहिलेकाहीँ जीवन बनिवास पनि गराइदिन्छ भनेको छ सर्पै सर्पका देवी देवताका सपना देख्नु अथवा सपना देखिसकेपछि बिर्सिनु भन्छ यो कालसर्पयोग अब कालसर्पयोगले हात खुट्टा औँलाहरू पनि मोटामोटा हुन्छ रमोहरू पनि लामा लामा हुन्छ रमोले पनि हाँग हालेको हुन्छ भनेको छ नागयोग परेको छ कि मान्छे त्यस्तो हुन्छ कि चाहिँ सानो छोटो कदको हुन्छ भनेको छ एघार बाह्रभन्दा माथि पढ्न दिँदैन मिहिनेत गरेर पढ्नु होला एघार बाह्र पढिसकेपछि पढाइ ब्रेक गराइदिने ब्याक लागिदिने र लोकसेवा तयारी गर्छु भन्ने अवरोध गर्छ छैटौँ सातौँ आठौँ नौँ दसौँमा कुनै गरेको छैन एघारौँ स्थानमा बुध शनि राहु छ एघारौँ स्थानको बुधले पाइलट बनाउँछ एघारौँ स्थानको शनिले विदेशै लैजान्छ एघारौँ स्थानको शनि र बुधले वकिल बनाउँछ शनि र बुधले नपुंसक पनि बनाइदिन्छ सन्तान दिन गाह्रो गर्छ भनेको छ राहु र शनि श्राफिक योग पेटको समस्या आइरहन्छ जे पाते खाए सुक्दैन विभिन्न चिजहरू भनिएको छ राहु र शनि श्राफिक योगको शान्ति गर्नुहोस् तपाईँले न कालसर्पयोग छ नवटै ग्रहको शान्ति गर्नुहोस् राहु र शनि श्राफिक योगले जीवन बनिवास पनि बनाउँछ राहु र बुध जडयोगले धेरै पढ्न दिँदैन बाह्रौँ स्थानमा सूर्य मङ्गल बृहस्पति छ बाह्रौँ स्थानको सूर्यले शिर पीडा दिन्छ टाउको दुख्ने मातापिताको केही सर्जरी अपरेसन हुन्छ विवाह गरेर जाने घरमा सासु ससुरा नभएका घर पर्न सक्छ अथवा चाहिँ श्रीमानले दुई विवाह गरिदिन्छ बाह्रौँ स्थानको सूर्यले इन्टरकास्ट विवाह पनि हुन्छ भनिएको छ बाह्रौँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ ज्वालायोगले सरकारी जागिर हुन दिँदैन भए पनि पेन्सिङ पाक्न दिँदैन यो सूर्य र मङ्गल ज्वालायोग बृहस्पति र मङ्गलले राष्ट्रपति योग छ प्रचुर मात्रामा धन कमाई हुन्छ बाह्रौँ स्थानको मङ्गलले चोटपटक दुर्घटना हुन्छ भनेको छ चोटपटक दुर्घटना पनि छ अब यो विचार गर्नु होला नागयोग परेको छ केतुबाट सुरु भएको नागयोगले सुखी सम्पन्न पनि बनाउँछ भनेको छ तपाईँको त अब छ वर्षदेखि तेह्र वर्षभित्र चोटपटक लाग्नुपर्ने हो नत्र भए पन्ध्र वर्षदेखि एक्काइस वर्षमा अहिले नराम्रो ग्रह चलिरहेछ शनि ग्रह चलेको हुनाले अलिकति पढाइमा अवरोध गर्छ कि स्वास्थ्यमा अवरोध गर्छ कि केही समस्या बनाउँछ भनेको छ एक्काइस वर्षदेखि अट्ठाइस वर्षमा सिद्ध ग्रह चल्छ एक्काइस वर्षदेखि अट्ठाइस वर्षमा सिद्ध ग्रहले सर्वकार्य सिद्धि जागिर खानु बिहा गर्नु छोरो जन्माउनु भन्छ
21 वर्षदेखि 28 वर्षमा राम्रो समय आउँछ आइरहेछ अब अलि मिहिनेत गरेर राम्रोसँग पढ्नु होला अलिकति एसएलसीमा 11 12 मा डिभिजन फुत्किने एक दुई नम्बर नपुगेर समस्याको विषय बनाउँछ बनिएको छ अब त्यो भयो भएन तपाईलाई शनि ग्रह चलेस्थ त हुनै पर्ने हो अब के भयो त्यो विधि पद्धति बुझ्नु होला 11 औं स्थानको शनि र बुधले विवाहमा पनि समस्या ल्याइदिन्छ बनिएको छ 12 औं स्थानमा सूर्य बस्नु त्यो अब आफूले अध्ययन गर्नु त्यस्तै भने दर्शिन हामीले तपाईहरुलाई नै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरुकै बारेमा जानकारी गराइरहेका छौं त्यसबेर तपाईहरुकै चिनाको कुण्डलीमा हरेक योगहरु समस्याको विषय बन्ने गरिरहेको हुन्छ त्यसबेर मैले तपाईहरुलाई भन्छु अहिले नराम्रो छ भविष्यको लागि राम्रो छ कि अहिले नराम्रो भयो भने भविष्यमा राम्रो बन्ने कोसिस गर्नुस् अहिले धेरै सुखी सम्पन्न आलिस जीवन बिताइरहनु भएको छ भविष्यमा रोडपति पनि बनाइदिन सक्छ त्यसबेर ती ग्रहका योगहरु हुन्छन् तिनलाई बुझ्नु पर्छ यस्तै गरेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कादेको हुन्छ उहाँलाई स्वागत हेलो नमस्ते गुरु हेलो हेलो नमस्ते गुरु नमस्कार हजुर नमस्कार बैतडी देखि भन्नुस् कसको बारेमा बहिनीको बारेमा बहिनीको जन्म साल महिना कति भन्नुस् 2036 हजुर 8 महिना 22 गते 8 महिना 22 गते समय भन्नु 4:45 बजे 4:45 बिहान बेलुका बिहान अनि 21 गते जाने 22 गते लाग्ने कि 22 गते जाने 23 गते लाग्ने भन्नुस् हजुर कर्कट राशि हेर्नुस् हजुर कर्कट राशि 23 गते लाग्ने हाँ यो टेलिभिजनबाट छुट्टिनु सास धन्यवाद अर्को दिन यकिन गरेर नाम राशि नक्षत्र यकिन गरेर आउनु होला है हामीसँग यस्तो फलादेश हुँदैन तपाईँको अब यहाँ के राशि आएछ अर्कै राशि आएछ कर्कट राशि आउँदै आउँदैन कसरी तपाईँले आफ्नो पात्र हाम्रो पात्रमा गएर हानेर अनि अर्को दिन यकिन गर्नु होला किनभने मसँग नाम राशि नक्षत्र मिलेन म त अन्य ज्योतिषहरू जस्तो होइन तपाईँको नाम राशि नक्षत्र मिल्यो भने तपाईँलाई यो मार्ग छ यो मार्गतिर लाग्नुहोस् भनिदिने हो हामीले भनेको के हो भन्दाखेरि अहिलेको भनेको आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जमाना हो अहिले हलमा लिएर नबस्नुहोस् है कर्म चिन्नुहोस् अगाडि बढ्नुहोस् आफ्नो बाटो पहिलाउनुहोस् भन्ने हो यस्तै गरेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो गुरु राजे राधे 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 हजुर भन्नुहोस् कहाँदेखि होला बैतडीदेखि भन्नुहोस् कसको बारेमा छोराको बारेमा छोराको जन्म साल महिना कति भन्नुहोस् उनासी साल कार्तिक भनेको भर्खरै 7 महिना कति कति भन्नुभयो कार्तिक महिनाको 30 गते बुधबार समय बेलुका 6:30 बेलुका 6:30 जन्म जिल्ला कहाँ होला बैतडी गुरु यो 2079 साल यो अहिले भर्खरै अनि कार्तिक भनेको अस्ति गएको अनि 30 गते होइन हजुर हजुर कार्तिकको 30 गते अनि बेलुका 6:30 जन्म जिल्ला कहाँ रे बैतडी होइन हजुर गुरु के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ सिंह राशि भन्नुहोस् गुरु भन्नु न बुधबारको जन्म सिंह राशि भन्नुहोस् बुधबारको जन्म सिंह राशि हो हजुर अनि नर्मल जन्माउनु भएको हजुर अनि भद्रिका ग्रह चलेको कति केजी जन्माउनु भयो 3 केजी हजुर तपाईँको छोरा कति 3 केजीको जन्मिया हुन् अनि भद्रिका ग्रह चलेको छ एकदम राम्रो छ सिंह राशि अरू के हेर्नुहुन्छ र एकदम राम्रो छ त 4 वर्षमा घर बनाउनु जग्गा किन्नु घरका डेकोरेसन चेन्ज गर्नु पिताले जागिर खानु व्यापार थाल्नु के गर्नुभएको छ जागिर खानुभएको छ कि व्यापार थाल्नु भयो छैन गुरु अनि छोराले त राम्रो ग्रह लिएर आएको छ नर्मल जन्मिया छन् ठिक छ सिंह राशि हो ल अरू केही बुझ्न चाहनुहुन्छ भने भन्नुहोस् नत्र भने सिंह राशि अब भर्खर जन्मेको बच्चा हुन् नर्मल जन्माउनु भएको छ अपरेसन भएन एकदम राम्रो छ है नर्मल त भएन गुरु त्यो त एकदमै ऊ भएको छ त बिरामी के के अहिले हजुर तपाईँले कुरो के बुझ्नु भन्दा तपाईँले खाएर तपाईँका छोरालाई हुँदैन तपाईँको छोराले नै खानुपर्छ बुध ग्रह चल्या छ एकदम ठिक छ तर भाग्यस्थानमा शनि छ अवरोध छ अनि तपाईँलाई नराम्रो ग्रह चल्या होला तपाईँको आमालाई नराम्रो ग्रह चल्या होला त्यो हेर्न चाहनुहुन्छ तपाईँहरू चाहनुहुन्न नि आमालाई नराम्रो ग्रह चल्या होला पितालाई नराम्रो ग्रह चल्या होला अनि छोरालाई छोराको बाटो त त्यस्तो केही छैन गुरु छोराको बाट छोराको भाग्यस्थानमा शनि छ भाग्यमा अवरोध गर्छ भाग्यस्थानको शनिले भाग्यमा निकै ठुलो ठुलो अवरोध गर्छ ठुला ठुला समस्या आपत पनि आइलाग्छ भनेको छ त्यो विचार गर्नु होला तपाईँको सिंह राशि अहिले बुध ग्रह चलेको छोराबाट त्यस्तो केही पनि समस्या छैन अब चाहिँ लग्ने स्थान मङ्गल माङ्गलिक छन् बुध ग्रह चलेको छ केतु र बुध चलेको छ आफन्त मान्छे कोही को केही पनि हुन्छ भनेको छ कोही तपाईँको मामा माइजू अङ्कल हजुरबा हजुरआमा कोही केही भाहा हजुर
शोक बिहोर्नु पर्छ भने कोही सर्जरी अपरेसन भएछ कि आफन्त मान्छे गुमाउनु भयो? आफन्तै गुमाएछ। यो बाबु जन्मिसकेपछि हो कि अगाडि अगाडि हो? त्यो जन्मे पछि। जन्मेको 3 दिनदेखि 45 दिनभित्र कोही आफन्त मान्छेको ध्यान त पनि हुन्छ भनेको छ। माथि दुवै ठाउँ केतु चल्याएको छ, शोक बिहोर्नु पर्छ, तल बुध ग्रह चल्याएको छ। अब तपाईँको त्यो आफूले विचार गर्नु होला है। हुन्छ गुरु, हुन्छ। त्यो भएको कारण नाम राशि नक्षत्र ठिक छ। अब त्यो आफ्नो चिनाको कुण्डली हेर्नुहोस्, आफ्नो चलित के चल्याएको छ, मेरो के चल्याएको छ भने अब केतु ग्रह चल्याएको छ। दुवै ठाउँ केतु ग्रह चलेपछि शोक पनि बेहोर्नुपर्छ भनेको छ आफन्त मान्छेकै। यो जन्मेको 3 दिनदेखि 45 दिनभित्र कोही मान्छेलाई गुमाउँछ भनेको छ। दुवै ठाउँ केतु ग्रह चलेपछि आफ्नो हजुरबा पर्ने, अङ्कल पर्ने कसैलाई गुमाउनु पर्छ भनेको छ। त्यो अब तपाईँले त के हजुर उसको हजुर त्यही हजुर शोक बेहोर्नुपर्छ। आफैले पनि केही सर्जरी अपरेसन हुन्छ भनेको छ। त आफै विचार गर्नुहोला हामीले के भन्ने है। अब तपाईँको हामीले चिनाएको कुण्डलीमा के हुन्छ भन्दाखेरि तपाईँले केतु ग्रह चलेको छ माथि दुवै ठाउँ भनेपछि आफ्नो हजुरबा हजुरआमालाई बिताइन्छ। जस्तो म ज्योतिष हुँ, म ज्योतिष पनि केतु ग्रह चल्यो भने आफ्नो मान्छे गुमाउनुपर्छ। राहु ग्रह चलेपछि जन्म दिने मातापितालाई गुमाउनुपर्छ। केतु ग्रह चलेपछि हजुरबाहरूलाई गुमाउनुपर्छ, सुनिश्चित हो। तर बुध ग्रह चलेछ त लग्ने स्थानमा बुधले जन्मेको 3 दिनदेखि 45 दिनभित्र ठुलो हानि नक्सानी पुर्याइदिन्छ। अब पुर्याउँछ भनेर तपाईँले तपाईँको छोरालाई धेरै राम्रो छ। अब 2-4 दिन बिरामी हुनु त्यो टेलिफोनबाट छुट्टिनुहोस्। त्यसो भएर अब तपाईँको के ग्रह चलेछ, तपाईँको श्रीमतीलाई के चलेछ, त्यो त तपाईँहरू बुझ्न चाहनुहुन्न। त्यसो भएको कारणले त्यो समस्या आउँछ। अब बाबु जन्मियो भनेर बाबुलाई चाहिँ दोष दिएर हुँदैन। बाबुले त बुध ग्रह चलेछ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाछ भने प्रमोसन हुनु, टाढा छ भने नजिक आउनु। अब मात्र 2 ठाउँ केतु चल्या, त्यही भएर मैले तपाईँलाई भन्छु कि यो टेलिभिजनमा त एउटा मार्ग निर्देश गर्ने हो। तपाईँको त्रिभागीमा के चल्याएको छ, योगिनीमा के चल्याएको छ, अन्तर्दशामा के चल्याएको छ, मुन्थामा के चल्याएको छ, त्यो त हेर्नुहोस्। त्यो त मान्छेले चाहँदैन। यहाँ ज्योतिषले मैले त किन तपाईँको यदि 9 ग्रह अनि त्यहाँबाट 12 राशि त जसले पनि जानेछ। अहिले त माताहरूले पनि जान्न लागिसके, माताहरूले पनि यसो सिकाइदिनुहोस् न गुरु भन्छन्। किनकि यो ज्योतिष विद्या भनेको यस्तो रहेछ, यो विद्या पृथ्वी ब्रह्माण्डको अध्ययन गर्दो रहेछ ज्योतिष शास्त्रले। यतिखेर तेरा सर्जरी भयो, यतिखेर तेरा अपरेसन भयो, तेरा यति सन्तान, यस्तो यस्तो शास्त्र रहेछ है यो त। भनेपछि माताले पनि हामीले पनि के गर्न लाग्छ भने तपाईँका ग्रह छन्। म कुनै ठाउँमा अध्ययन अवलोकन गर्न गएको थिएँ अनि त्यहाँबाट धामी बसिरहेको ठाउँमा तेरा ग्रह नराम्रा छन् भनेर भन्नु। भनेपछि धामीले पनि त्यति ट्रिक लगाइसक्यो कि अब यो गरेर खाने कमाउ धन्दा त भइगयो। माताले पनि त्यही हो, तपाईँका ग्रह बलिया छन् भनिदिने हो, तपाईँका ग्रह अलिकति कमजोर छन्, यी ग्रह कमजोर छन्, राम्रोसँग ज्योतिषलाई देखाउनुहोस् त भन्छ माताले पनि है। त्यतिसम्म ट्रिक जानिसके। अब मैले कार्यक्रम चलाइदिएको छु टेलिभिजनमा, यो ग्रह यहाँ बसेपछि यो हुन्छ, यो ग्रह यहाँ बसेपछि हुन्छ, त्यही सिकेको छ गाउँ घर क्षेत्रको। अनि त्यहाँबाट माताले अनि त्यहाँबाट हेर्छ बिहानभरि कार्यक्रम, दिनभरि अध्ययन गर्छ अनि तपाईँहरू जानुहुन्छ त्यही भन्छ। अब 2 ठाउँ केतु ग्रह चल्या छ, 2 ठाउँ केतु ग्रह चलेपछि 6 स्थानको केतु ग्रह चल्या छ, रोग स्थानको रोग चले ग्रह चलेपछि के हुन्छ, मार्केस हुन्छ। अब यसको विधि पद्धति के छ त्यो तपाईँहरू बुझ्न चाहनुहुन्छ त चाहनुहुन्न नि। 6 स्थानको केतु र सूर्य सूर्यग्रहण छ बाबुलाई। अब सूर्यग्रहण भएर के हुन्छ, पितालाई हजुरबा हजुरआलाई कसैले हानि नोक्सानी गर्छ। 2 ठाउँ केतु, तपाईँहरूलाई म उदाहरण दिन्छु कि जस्तो तपाईँ एकजना मान्छे हुनुहुन्छ, तपाईँ एकजना मान्छेमा 2 जना मान्छेले तपाईँलाई सिद्ध्याउन लायो भने तपाईँ 1 जना मान्छेले बाँकी राख्नुहुन्छ सक्नुहुन्न। त्यसो भएर मैले त तपाईँलाई के भन्छु, 2 ठाउँ नराम्रो ग्रह चलो, 1 ठाउँ राम्रो ग्रह चलो, 2 ग्रहले के भयो हानि नक्सानी पुर्याइदिन्छ, 1 ग्रहले त बचाउनै खोजेको हुन्छ नि त। तपाईँका 2 जना शत्रु छन् भने 1 जना मित्र त हुन्छ त। तपाईँलाई 2 जना शत्रुले आक्रमण गर्न लायो भने अर्को मित्रले चाहिँ यस्तो गर्नुहुन्न है त अवश्य पनि भन्छ। त्यो भएर त्यो विचार गर्नु। 6 स्थानको मार्केश ग्रह चल्या छ, नर्मल जन्मियो, भाग्य स्थानमा शनि छ, भाग्यमा अवरोध गर्छ, सूर्य ग्रहण लिएर जन्मिया छ, त्यो आफूले विचार गर्नु। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि तपाईँ चाहे अरबपति बन्नुहोस् चाहे खरबपति बन्नुहोस्, तर आफ्नो जीवनको बारेमा बुझ्नुहोस् कि मेरो सन्तान भएन नहुनुपर्ने कारण के होला, मेरा सर्जरी अपरेसन भए किन भएको होला, मेरो स्वदेश विदेशको यात्रा अवरोध भएको छ किन भएको होला, त्यसलाई बुझ्न चाहनुहुन्। त्यसो भएर आफूले जीवनमा दुःख पाउनुपर्छ। हामीले त तपाईँहरूलाई के गर्नुहोस्, गरेर पनि भएन भने चित्त त बुझाउनुहोस्। त्यो हो त विधि पद्धति। मैले गरेका थिएँ ज्योतिषले भन्थ्यो यस्तो भनेको थियो, गरेँ भएन त भनेर चित्त त बुझौँ। अब गर्दै नगर्ने रात दिन रोएर त भए। त्यसो भएर विनाश काल विपरीत बुद्धि भनेर भनेको छ। त्यो समय घर्किसकेपछि केही पनि हुँदैन, त्यो आफूले अध्ययन गर्नु। किन भन्दाखेरिमा मैले त तपाईँहरूलाई भनिसकेको छु नि, राम्रोसँग हेऱ्यो भने के देखिन्छ, के देखिन्छ।
आधी घंटासम राम्रोसँग हेर्यो भने के देखिन्छ के देखिन्छ? दोस्रो स्थान, छैटौँ स्थान, आठौँ स्थान, भाग्य स्थान, बाह्रौँ स्थान, एघारौँ स्थानका ग्रहहरू मार्केश हुन्छन्। ती ग्रहहरू कति डिग्रीको कोण बनाएर बनाएका छन्, ती ग्रहहरूले कति डिग्रीको कोण बनाएर बसे, कसलाई हानि नक्सानी पुर्याउने भन्ने हुन्छ। अब छैटौँ स्थानमा केतु ग्रह चलिरहेछ, छैटौँ स्थान बाह्रौँ स्थानको केतु ग्रह चलाएछ, शोक बिहोर्नुपर्छ, आफन्त मान्छे ठुलै मान्छे गुमाइन्छ भनेको छ। अब चल्न त बुध ग्रह चल्यो त नर्मल जन्मियो त, मैले भन्ने त नर्मल जन्मिन्छ, तिन केजी ढाई केजीभन्दा मात्रै जन्मिन्छ भने नर्मल, तर शोक बिहोर्नुपर्छ। तर हामीले त किन भने त्यस्तो किन भन्ने भनेर मात्रै हो, तपाईँहरूले यस्तो भनिदियो भने त यस्तो भनिदियो भनेर भन्नुहुन्छ, रिसाउनुहुन्छ। त्यो होइन, मैले त के भन्छु भने तपाईँको यथार्थ बताइदिने हो कि यो समस्या छ है भन्ने। अब केतु ग्रह चलिरहेछ दुई ठाउँमा, त बाजेलाई हानि नक्सानी त पुर्याइहाल्छ, अङ्कललाई बाजेलाई। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा राहु ग्रह चलेछ भने तपाईँकै आफ्नै जन्मदिने मातापिताका सर्जरी अपरेसन हुने गुमाउने हुन्छ। कति मान्छे हेराउन आउनुहुन्छ कि तपाईँको ढाडको समस्या आएको रहेछ है, यो चिज लगाउनुहोस् न, तपाईँले यो विधिमा जानुहोस् न भनेपछि ऊ वास्ता गर्दैन, हेराएछ के हेराइयो के भन्छ भने भोलि बिहान ढाडकै अपरेसन हानिदिन्छ 8-10 लाख रुपियाँ, अनि त्यतातिर तिर्न तयार हुन्छ घर जग्गा जमिन दाएर, तर मान्छे विधिमा जान चाहन्न कि त्यो। अब तपाईँले के गर्ने त, टाइम लिएर राम्रोसँग हेराउने, अनि त्यहाँदेखि यसको विधि पद्धति के छ, समाधानको विधि, अब यो सन्चो हुन्छ हुँदैन, कहिलेसम्म सन्चो हुन्छ, कहिलेसम्म तपाईँलाई दुःख दिन्छ, त्यो त बुझ्न चाहनुहुन्न। हो त्यसो भएको कारणले मानिसले दुःख पाउनुपर्ने कारणै त्यही हुन्छ। यसको समाधानको विधि केही होला कि नै त गुरु भनेर सोध्नुहोस् त, तपाईँ छ कि छैन, म सिकाउँछु नि तपाईँलाई पाठ। यो त मैले तपाईँले टेलिभिजनमा त एउटा मार्ग निर्देश गर्ने है, यो मार्गतिर जानुहोस् भन्ने। तपाईँको मैले टेलिभिजनमा त 100%मा 5% मात्रै बताइदिन्छु, अरू सबै सम्भवै हुँदैन। त्यो हो विधि पद्धति। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासम र पारे हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस्, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको 13 तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अर्षत चिरिन्जले दीर्घायुष स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, रोगको बारेमा, दुःखको बारेमा, समस्याको समाधानको बारेमा जान्न चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनला, 10 बजेपछि सम्पर्क राख्न सक्नुहुन्छ भन्दै विदा लिन्छु। नमस्कार, धन्यवाद।